सबैलाई सेवा छ. आज चाहिँ यो बाहिङ च्यानल भित्रको फ्रेम भित्र हामी सुनसरी जिल्ला भित्र बरहा नगरपालिका वडा नम्बर 7 मा स्थायी निवासी किरात बाहिङ समूहदेखि एकजना युवा हुनहार उहाँ चाहिँ उम्दा कलाकारको रूपमा संगीत गीत संगीत लेख रचनासँग सम्बद्ध भएर विगत लामो समयदेखि आफ्नो युवा पुस्तादेखि नै यो क्षेत्रमा गीत संगीत क्षेत्रलाई अहोरुचिका साथ अगाडि बढिराख्नुभएको युवा पुस्ताका किरात बाहिङका एकजना जवान व्यक्तित्वसँग हामी तपाईँहरूसँग चाहिँ नै पस्किने अवसर मिलेको छ. उहाँको शुभ नाम छ सजन बाहिङ. तपाईँले स्वागत छ बाहिङ च्यानलमा. सर्वप्रथम जसले हेर्दै हुनुहुन्छ कि हाम्रो बाहिङ च्यानललाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार छ मेरो. अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है. अनि अब हामीले हेर्दाखेरि तपाईँ देश विदेश पनि घुम्नुभयो, दक्षिण कोरियामा एउटा पेसा नै गर्नुभयो. कति सालदेखि कुन उमेरदेखि यो गीत सङ्गीत क्षेत्रमा तपाईँ लाग्नुभयो? गीत सङ्गीत चाहिँ अब ठ्याक्कै यति भन्दा पनि अब छट्ट बुझिने गरी भन्दाखेरि टिनेज जब एउटा टिनेज सुरुवाती भयो टिनेज सँगसँगै चाहिँ गीत सङ्गीतमा केही गर्नुपर्छ मैले पनि मैले यहाँ सक्ने रहेछु मेरो पनि केही स्कोप छ कि मैले पनि केही गर्न सक्ने रहेछु भन्ने एउटा आत्मविश्वास बोकेर चाहिँ दाई आज योसम्म यो उमेरसम्म चाहिँ अब लागि परिरहेको छ. तर जिन्दगी अलिकति सोचे जस्तो चाहे जस्तो खोजे जस्तो चाहिँ बनाउनलाई गाह्रै नसकेर होइन तैपनि जे होस् गीत सङ्गीतलाई माया मार्न सकिएको छैन. बिचमा केही गीतहरू लेख्ने कम्पोज गर्ने रेकर्ड गर्ने यस्तो कामहरू पनि मैले निरन्तर गरि नै राखेको छु र अझै हारेको चाहिँ छैन है. कुनै दिन चाहिँ होइन ठाउँ पाइएला कि ठाउँ पाउला कि मेरो पनि यो जुन सङ्गीतप्रतिको अब मोह छ माया छ लगाव छ त्यही बाल्यकालदेखि नै भन्नुपर्छ दाइ. खासमा सुरुमा म पहिला आउँदाखेरि तपाईँ लालीगुराँस युवा क्लबमा बसेर क्लबमा बसेर चाहिँ गीत सङ्गीत क्षेत्रमा तपाईँले धेरै लागिराख्नु भएको देखेको त्यसको लामो समयपछि आज भेट हुँदैछ यो संयोगले हामी भेट भएको छ. तपाईँको विचारमा गीत सङ्गीत के जस्तो लाग्छ नि आफूलाई? गीत सङ्गीत त है मान्छेले जानेर हो नजानेर हो बुझेर हो नबुझेर हो गीत सङ्गीत बिना वास्तवमै जति नै अब गुनगुनाउनु नजान्ने मान्छे होस् कुनै एउटा बाजा बजाउनु नजान्ने व्यक्ति होस् तर उहाँहरू पनि गीत सङ्गीत बिना चाहिँ यो संसारै मलाई त्यस्तो लाग्छ है. संसार अलिकति के भन्छ नुन बिनाको तरकारी बनाए जस्तै गीत सङ्गीत बिनाको जीवन संसार चाहिँ म चाहिँ कल्पना गर्न अलिकति सकिन्न होला जस्तो लाग्छ. किनकि हामी गीत सङ्गीत भन्ने कुरा एउटा खोला बग्दै गर्दा होस् है एउटा कुनै धामी झाँक्रीले ढ्याङ्ग्रो ढोल ठोक्दै गर्दा होस् भने विभिन्न हामी चाहिँ अब तपाईँको हामी त अब धेरै जाति धेरै भाषी भाषा धर्म संस्कार संस्कृति भएको मान्छे त्यहाँ पनि एउटा विधि एउटा लय एउटा तरिकाबद्धले हामीले आफ्नो मुद्दुम गर्ने संस्कृतिहरू गर्ने काम गरिरहेको हुन्छौँ त्यहाँनिर गीत सङ्गीत भइरहेको हुन्छ. मलाई चाहिँ त्यस्तो लाग्छ है भने म त झन् यसमा माया गर्ने मान्छे खोज गर्ने मान्छे अनि मेरो लागि त एकदमकै त जुन पीडा पर्छ जब हामी त गीत सङ्गीतमा एउटा शब्द बग्छ त्यो यहाँ छुन्छ क्या अनि आनन्दित एउटा महसुस गर्न सकिन्छ हुने गर्छ. मलाई त्यस्तै लाग्छ सुख होस् दुःख होस् मान्छेलाई त्यही हो जानेर नजानेर तर भइ नभइकन नहुने एउटा त्यस्तो चिज जस्तो लाग्छ कि गीत सङ्गीत चाहिँ मलाई. भनेपछि जुन तपाईँले आफ्नो यो पुस्तादेखि जुन पुस्ताले ल्याउनु भएको छ तपाईँले गाउनुभएको सञ्जालहरूमा देखिरहेको छु हेरिरहेको छु एक लाइन गाउनु मिल्छ अवश्य किन नमिल्ने कृपया हजुर दर्शक हेर्ने दर्शकलाई धन्यवाद भाइ है. पहिलोचोटि अब त्यो मौका अवसर नमिली पनि राखेको एउटा यसरी अब
के भन्नु इन्टरभ्यू मार्फत दाइले मलाई यो अवसर मौका दिँदै गर्दा पहिलोचोटि दाइले मलाई रिक्वेस्ट गर्नुभएछ किन नभने यो गीत तपाईँहरूकै लागि भनेर चाहिँ सिर्जना गरिएको बनाएको त यो गीत चाहिँ मैले लगभग चौथो वर्ष टेक्यो होला अहिले हजुर कोरिया रहँदाखेरि नै चाहिँ सिर्जना गरेको गीत हो हजुर यो चाहिँ परदेशी र घरदेशीको कथा व्यथामा आधारित मानेर अवश्य लेखेको गीत हो जुन गीत चाहिँ मेरो शब्द सङ्गीत छ अनि स्वर पनि साथमा चाहिँ मेलिना राईज्यूले हाम्रो एकदम नेपालको अहिले बहुचर्चित गायिका कोकिल कण्ठकी एकदम एकदम उहाँसँग चाहिँ उहाँले घरमा बस्नेको एउटा पीडा व्यक्त गर्नुभएको छ भने मैले परदेशमा बस्ने एउटा परदेशीको पीडालाई चाहिँ गीत मार्फत चाहिँ पस्किने कोसिस गरेको थियो जाओस् पर्खेर बस है मेरी प्यारी म फर्के आउँला हो म फर्के आउँला टारेर दुःख खुसी र सुख तिम्रो बनाउँला कान्छी तिम्रो बनाउँला थोरै यसमा म के बुझाउन चाहन्छु भने मैले यो चाहिँ परदेशमा बस्नेले यसरी गाइन्छ भन्ने अब घरमा बस्नेले के भन्नुहुन्छ जुन मेरिना राईज्यूले गाउनु भएको लागि आफ्नो ख्याल राख्नु मलाई नभुल्नु पर्खेर बसौँला मेरो राजा पर्खेर बसौँला घरको दुःख बुझ्छु मैले सम्हाली बसौँला मेरो राजा सम्हाली बसौँला यो तपाईँले यो शब्द सङ्गीत हजुरकै हो कि कसको शब्द अफकोर्स त यो म कोरिया जब 2015 गएको थिएँ म कोरिया कोरिया बसाइको लगभग दोस्रो वर्ष नाच्दै गर्दाखेरि सिर्जना गरेको गीत हो यसमा त तपाईँले त जुन शब्दहरू मैले सुने तपाईँले गाउनुभयो नि स्वर त आफैमा त्यत्तिकै राम्रो छ शब्दहरूले पनि परदेशमा बस्नेको पीडा र घरमा आफ्नो परिवार आफ्नो प्रेमीले आफ्नो चाहिँ नै पर्खिँदा आफ्नो परदेशमा भएको परिवारप्रतिको चाहिँ एक खालको हुन्छ नि पीडा साटा साट्छ यो कुरा त तपाईँले व्यवहारमा ल्याउनु भएको छ गीत सङ्गीतमा पनि आएको छ साँच्चीकै तपाईँले पोखेको विषय एउटा संयोग नहोस् धेरै युवा पुस्ताहरू अहिले देश विदेशमा आफ्नो रोजगारीको उसमा जानुपर्छ त्यो पीडा तपाईँले पोख्नु भएको छ साँच्चीकै सुन्दर साँच्चीकै रमाइलो साँच्चीकै व्यवहारिक गीतहरू तपाईँले प्रस्तुत गर्नुभएको छ तपाईँले अहिलेसम्म बाँकी भविष्यमा गीत सङ्गीतमा के गर्ने योजना गर्नु भएको छ आफैमा तपाईँ भनौँ वाद्यवाद पनि बजाउनुहुन्छ आशीर्मा पनि तपाईँको चाहिँ नि अम्लाहरू चाहिँ सर्वलाको पाइन्छ आफै एडिटिङ मिक्सिङदेखि लिएर शब्द सङ्गीत गिटारी सबै कुराहरू बजाइराख्नुहुन्छ के छ भोलिको प्लान योजना भनौँ धन्यवाद दाइ दाइले जेस् हामी अलिकति होइन नजिक कन्ट्याक्ट भनौँ न सामाजिक सञ्जाल मार्फत भए पनि बेला बेला एकअर्कामा साथसाथ कुराहरू जान्ने मौका भएको कारणले गर्दा पनि होला तर सोचेको थिइनँ दाइले यी सबै कुराहरू चाहिँ ख्याल गर्नुभएको रहेछ मेरो भनेर होइन वास्तवमा भन्नुपर्दाखेरि अब म भनिन्छ नि औपचारिक रूपले चाहिँ गीत सङ्गीतलाई मेरो भनौँ हिजोको त्यो अवस्थाले गर्दा होइन पारिवारिक अवस्था आर्थिक अवस्थाले गर्दाखेरि मैले चाहेर पनि गीत सङ्गीतको लागि औपचारिक शिक्षा भने मैले कहीँ लिन पाएको छैन यसको मैले तपाईँ भुइँफुटा एकदम होइन राईहरूको राई मतवालीको चाहिँ के हुन्छ भने धामी निस्किन्छन् अरे कि भुइँफुटा भुइँफुटुवा उहाँहरूको जुन भुइँफुटा भनेपछि चाहिँ गुरु नै हुन्न अरे कि है त्यो भनिन्छ भने त मैले आफूलाई त्यसरी म भुइँफुटै भनेर जे यसरी बुझाउनु चाहिँ सजिलो हुन्छ होला भाइ होइन हुन्छ होला
भुई फुटुवा टाइपकै चाहिँ हो तर जति भुई फुटुवा धामीहरू खतरा हुनुहुन्छ नि उहाँ जस्तो खतरा त छु जस्तो लाग्दैन मलाई होइन तर पनि यो के लाग्छ भनेदेखि म गीत सङ्गीतलाई चाहिँ अब सुनिराख्ने यसको बारेमा भनौँ न एक किसिमको रिसर्च गरिरहने यसको खोज यो सबै कुरा गरिरहने एउटा ध्यान भनौँ न आफ्नो भएको कारणले गर्दाखेरि पनि होला मैले पनि गीत लेख्न सक्छु मैले पनि गीत के भन्छ सङ्गीत गर्न सक्छु मैले पनि अरूले यस्तो गाउन सक्छु भन्ने मेरो एउटा आत्मविश्वास हो होइन तपाईँहरूले अब कस्तो लाग्छ के लाग्छ भन्दा धेरै सिर्जनाहरू मैले चाहिँ सिर्जित गरेर चाहिँ तपाईँको सङ्गीत गर्ने कामहरू पनि गरेछु जुन चाहिँ अहिले बाहिर मैले रेकर्ड गरेर बाहिर ल्याउन सकिरहेको छुइनँ निकालेको भनेको मैले आफ्नो गीत भनेको दुईवटा छ अर्को अल्लारे बैसैमा भन्ने छ त्यो पनि मेरै शब्द सङ्गीत जुन चाहिँ अल्लारे बैसैमा भन्ने गीत चाहिँ त्यो टिनेज हुँदाखेरि मैले लगभग त 12-14 वर्ष जति भयो होला त्यतिखेर कम्पोज गरेको त्यतिखेर मैले गीत सङ्गीत गरेको गीतलाई त्यही अहिले 4th वर्षमा होला रेकर्ड भयो होला त्यो पनि छ त्यो पनि सुनिदिनु होला हेरिदिनु होला भुइँ फुटुवाको के रहेछ त भन्ने कुरा त्यतिखेर तपाईँहरूले हेरेर सुनेर त्यो प्रतिक्रिया पनि दिनु होला र सिक्ने क्रम त जारी नै छ हुन त म वास्तवमा घरिघरि आफूलाई के ठान्छु भनेदेखि हो म मादल बजाउँछु ड्रम सेट बजाउँछु गिटार बाँसुरी है लगभग जति मैले भेटाएको छु आफूसँग नजिक भएको बाजा गाजाहरू चाहिँ बजाउने प्रयास गर्छु अनि सुन्नेले हेरिदिनेले के भनिदिनुहुन्छ भने ओहो बजाउने पनि रहेछ हो हजुर अब गीत अलिअलि गाइदिन्छु गाउने पनि रहेछ अब गीत लेखेर सङ्गीत गरेर रेकर्ड गरिसकेपछि ए त गीत पनि गाउने रहेछ सङ्गीत पनि गर्ने रहेछ गीत पनि लेख्ने रहेछ भनिदिनुहुन्छ होला तर वास्तवमा आफूलाई चाहिँ सिक्न धेरै नै छ वास्तवमा है अब जिन्दगी सोचेको जस्तो चाहेको जस्तो सजिलो कसलाई पाउँदो रहेछ होइन दाजु मलाई पनि मन थियो रहर थियो चाहिँ औपचारिक शिक्षा लिउँ गीत सङ्गीतमा पनि तर आजसम्म त्यो जुरेको छैन होइन दाजु अब यसरी नै भनौँ तैपनि मैले आफ्नो तर्फबाट केही सक्छु गीत सङ्गीत सिर्जनाको लागि भने चाहिँ प्रयास निरन्तर जारी नै गरिराखेको छु भन्नुपर्छ तपाईँले धेरै कुराहरू गर्नुभएको छ नेपाली भाषाको लागि एउटा साहित्यिक भाषा क्षेत्र सङ्गीत गीत सङ्गीत क्षेत्रलाई एउटा सानो टेवा दिएर इटको काम गरिराख्नु भएको छ अब तपाईँलाई सन्दर्भसँग जोड्छु कि तपाईँ हामी एउटा बाहिङ समुदायको समुदाय पनि हुन्छ तपाईँको कुरा कहाँबाट यहाँ आउनुहुन्छ हाम्रो पुर्खा खास चाहिँ म चाहिँ भन्नुपर्दा भाइले अगाडि पनि बताइसक्नु भएको छ सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका 7 किराटुलवासी म यहीँ जन्मेको हो तर हाम्रो पुर्खा चाहिँ ओखलढुङ्गा त्यतिखेर मोली गाविस थियो अरे होइन तर दुर्भाग्य भन्नुपर्छ किनकि आफ्नो पुर्ख्यौली थलो आजसम्म यो मनमा जाउँ जाउँ पुगौँ हेरौँ भन्ने हुँदा हुँदै पनि आजसम्म जुरेको छैन नमरीमा चाहिँ अवश्य पनि त्यो ठाउँ पुगेर ढोगेर आउने फर्किनेछु ओखलढुङ्गा अरे भाइ मोली अब यतिखेर चाहिँ के गाउँपालिका भएको छ भने माने भन्ज्याङ गाउँपालिका ठिक छ त यो त पुर्खौली एउटा सम्झनाको रूपमा तपाईँले त्यतातिर तान्न खोज्नु नेपाली सङ्गीत क्षेत्रमा धेरै हजारौँ साहित्यिक क्षेत्रमा जन्मिनु भएको छ गीत सङ्गीत क्षेत्रमा गीतकार रचनाकार सङ्गीतकार गायक सबै छौँ किराँतीहरूको एक पाटो त्योभित्र चाहिँ लगाव छ योगदान छ नेपाली गीत सङ्गीत क्षेत्रलाई माथि उठाउनु त्यसको अलावा तपाईँ हामीले बोल्ने भाषामा पनि त गीत सङ्गीत गर्न सकिन्छ एकदम अहिलेसम्म हामीसँग औँलामा गनिने पनि बाहिङ भाषामा गीत सङ्गीत हुन सकेको छ तपाईँको सोच त्यतिर ध्यान दिनु पर्दैन एकदमै राम्रो प्रश्न हो है वास्तवमा अहिले अहिले आएर हिजोको दिनमा त मलाई पनि खासै यो चिज यो कुरा यो विषयहरूको बोध भएको थिएन तर अहिले आएर सबैले आफ्नो पहिचान आफ्नो संस्कार संस्कृतिहरूको जगेर्ना गर्दै हिँड्दाखेरि ओहो म पनि त एउटा कुनै समुदायको रहेछु कुनै एउटा भाषीको रहेछु जातिको रहेछु त्यसमा मेरो पनि कर्तव्यहरू चाहिँ अवश्य त्यो छ है अब भर्खर त अलिअलि बुझिने भइँदैछ होइन हेर्न त उमेर खाएकै देखेँ ल अब मेरो चाहिँ यो भगवान्ले दिएको स्वरूपै यस्तै छ अलिकति उमेर कम्ती नै भए पनि अलिकति मेचोडै भइसकेको हो कि जस्तो स्वरकै हुनुहुन्छ धन्यवाद हाम्रो दाइका हेर्ने नजरलाई आँखालाई है भन्दै त्यही हो दाइ एकदम राम्रो प्रश्न हो यो
मैले पनि सोच्दै छु मैले बानीहरूले बोध हुँदैछ मलाई पनि भर्खर भर्खर मेरो पनि जाति भाषी धर्म सबैले जगिना गर्दै लाँदाखेरि मैले पनि केही गर्नुपर्छ अनि अवश्य अब होला भाषा मैले सायद अहिले दवालो भन्छ होइन दवालो मेरो पर्फेक्ट भएको भएदेखि दाजुसँग अहिले म दवालोदी चाहिँ होइन अब बोलिन्थ्यो भने दाजुहरू जस्तो अब विज्ञ भाषामा संस्कार संस्कृतिमा हुनुहुन्छ भने मैले नेपालीमा लेखौँला गीत सङ्गीत गरौँला यसको चाहिँ कसो के हो भनेर भए पनि मैले सोच्दैछु होइन दाजु दाजुहरूलाई ट्रान्सलेट गराएर भए पनि कसरी उच्चारण गरिन्छ के गरेर सोच्दैछु नमरिए बाँचे कालोले साँचे अवश्य अब मैले जे आफ्नो लाइफमा केही चिजहरू अब गर्न खोजिरहेको अहिलेसम्म भएको छैन र पनि आशा मारेको छुइनँ भने दाजु है यो मेरो कर्तव्य हो यो है मैले यसरी नै सम्झेको छु ठानेको छु गीत सङ्गीतमा मैले अगाडि बढ्दै लाँदाखेरि यो पनि हुनुपर्छ भनेर आफूले सोचिरहेको छु अवश्य पनि त्यो समय साथ मिल्यो भन्दाखेरि दाजु मेरो तर्फबाट केही गर्न सक्नु नै मेरो लागि अभाग्य मैले ठान्ने छु दाजु एकदमै हजुरले भने जस्तै तपाईँको एउटा कमिटमेन्ट भनौँ न त्यो नै ठुलो कुरा हो सकारात्मक विषय हो त्यसले हाम्रो समुदायको भाषा सङ्गीत क्षेत्रलाई अलिकति निटेर पुऱ्याउँछ भन्ने हाम्रो चाहना हो यति हुँदाहुँदै यो सुजन एउटा जवान सुजन जसले चाहिँ गीत सङ्गीतलाई गाएको छ अल्लारे के रहेछ त अल्लारेमै तपाईँले गाउनुहुन्थ्यो अल्लारे शब्दसँगै तपाईँ आफ्नै अल्लारे उमेरमै गाउनु भएको छ के हो यो यस्तो छ त अब है वास्तवमा गीत सङ्गीत कुनै न कुनै त गीत सङ्गीतले एउटा कथा बोकेको हुन्छ एउटा कुनै न कुनै चाहिँ त्यो भनौँ न मानवमा हुने एउटा कुनै निश्चित समय एउटा उमेर एउटा दुःख एउटा सुख हरेक कुरालाई चाहिँ त्यो गीतले बोकेको हुन्छ क्या एउटा केही न केही अल्लारे बैसेमा भन्ने चाहिँ म अल्लारे बैसकै थिएँ कस्तो हुनुहुन्थ्यो त्यो शब्दले के भन्छ सुन्नु न शब्दले के भन्छ भनेदेखि वास्तवमै के अलिकति अल्लारे बैसाउँदै जाँदाखेरि राम्रो कुरा ठुला मान्छेले आफूभन्दा ठुला मान्छेले भन्दाखेरि के चिज गरे जस्तो हुने झर्को लाए जस्तो हुने होइन अलिकति हजुर अभाव हुने यो गीतले चाहिँ त्यही चाहिँ वास्तवमा एउटा अल्लाह र वैसैमा हुने चिजलाई चाहिँ दर्शाउन खोजेको छ यो चाहिँ अलिकति नाच्ने रमाइलो टाइपको गीत छ यो चाहिँ कृपया हाम्रो चाहिँ हेर्ने दर्शकहरूलाई पनि आफ्नो अल्लाह रे अनुभव सुनाइदिनु त्यो अल्लाह रे उहाँहरूले पनि कहीँ महसुस गर्नुहुन्छ कि ल सुन्नुहोस् है त अब मेरो अल्लाह रे त्यस्तो थियो सायद सबको अल्लाह रे भन्ने कुरा समय बदलेला अलिकति त्यो अल्लारे भन्ने चिज चाहिँ सबैलाई हुन्छ होला एकचोटि हजुर आउँछ होला हुन्छ होला नि छुन्छ होला जस्तो नि लाग्छ अल्लारे वैसैमा साजन बाहिङ राई भनेर हेर्नुभयो अथवा सजन बाहिङ राई भनेर हेर्नुभयो भने युट्युबमा भेट्नु पनि हुनेछ त्यही गीतलाई मैले प्रस्तुत गर्दैछु है त त्यसो भए अल्लारे वैसैमा भन चुलबुल हुँदो रहेछ रुपौली ठिटोलीको धेरै चर्चा हुँदो रहेछ राम्री हुन्छ भन्छन् केटी कोका कोला साइज आँखा मात्र जुत्नु पर्छ हुन्छ हेलाइ अल्लाह रे वैसैमा मन चुलबुल हुँदो रहेछ रुपौली ठिटोलीको धेरै चर्चा हुँदो रहेछ यो छ स्थायीमा चाहिँ अनि अर्को भर्स पनि गाइदिन्छु अलिकति कम्प्लिट हुन्छ घरमा सधैँ बाबामा किचकिच मात्रै गर्ने वास्तवमा त यसो नगर छोरा त्यसो नगर छोरा यो बाटो हिँड भनेर भन्नु खोज्नु भयो हुन्छ तर त्यो अल्लाहले बैसाखमा चाहिँ के भइदिन्छ किचकिच भएको महसुस हुन्छ होइन तर यो गीतमा भने जस्तो फटा चाहिँ थिइनँ है म चाहिँ अलिकति अल्लाहले जबलाई सम्हालेर हिँड्नु खोज्ने चाहिँ अब आफ्नो अलिअलि साथीभाइको अलिअलि आफूभन्दा अग्रजको अलिअलि सुनेर हेरेर चाहिँ यो लेखेको बनाएको गीत हो है ल फेरि जाउँ है त घरमा सधैँ बाबा आमा किचकिच मात्र गर्ने
वैसाकै चाह हो कि माया प्रेम गर्ने अल्लाह रे नजर हो कि सबै उस्तै लाग्ने आँखा लोभी मन पापी राम्री मात्रै ताक्ने अल्लाह रे वैसैमा मन चुलबुल हुँदो रहेछ रुपौली ठिटौलीको धेरै चर्चा हुँदो रहेछ यस्तो यस्तै थियो एकदमै साँच्चीकै यो तपाईँले आफ्नो अनुभव त्यतिखेरको सबै कुराहरूलाई चाहिँ समेटेर यो शब्द रचना सङ्गीत आफ्नै हेर्नु आफ्नै तपाईँ त सबै कुरा एउटै उसमा एउटै प्याकेजमा दिइराख्नु भएको छ होइन यो एकदमै हाम्रो प्रतिभा हो किरात बाहिङ समुदायभित्र कमसेकम एउटा युवा पुस्ताबाट गीत सङ्गीत क्षेत्रमा यसरी टेवा दिइराख्नु भएको छ त्यसो भएको हुनाले हाम्रो सजन बाहिङका गीतहरू उहाँले भने जस्तै खोजी खोजी हेर्नुहोस् सुन्नुहोस् रमाइलो लिनुहोस् किनभने त्यही नै हो उहाँले दिने योगदान राज्यलाई यो योगदान दिनु भनेको अप्रत्यक्ष रूपमा एउटा ठुलो राज्यको गीत सङ्गीत क्षेत्रभित्र चाहिँ एउटा टेवा पनि हो त्यसो भने हामीले गर्व गर्छौँ कि किरात बाहिङ समितिभित्रका एकजना युवा पुस्ताका एकजना भाइ सजन बाहिङहरूले जसरी आफ्नो गीत सङ्गीतलाई यसरी लानुभएको छ भोलिका दिनमा तपाईँको उसबाट तपाईँका गीत सङ्गीत रचना स्वर र तपाईँले गरिने सृजनाहरू भोलि नेपाल नेपाली र देश विदेशमा हाम्रा दाजुभाइ मतेना नेपाली समाजले सुन्ने मौका अवसरहरू पाउनु भन्ने सुझाउ दिँदै तपाईँलाई अन्तमा केही भन्नुपर्नेछ केही सन्देश दिनुपर्नेछ भनेदेखि दिन सक्नुहुन्छ धन्यवाद है अब पहिलो कुरा त बाहिङ च्यानलबाट अति नै आदरणीय अनि प्रिय हाम्रो धेरै दाजुलाई म आनी मखला भन्न चाहन्छु है यो अवसर दिनु भएको छ है र दिनुभयो यसको लागि पनि आनी मखला दाजु आनी मखला अब म के भन्छु भनेदेखि वास्तवमा होइन अब मैले अघि रिक्वेस्ट गरेँ मेरो सिर्जनाहरूलाई पनि हेरिदिनु होला नराम्रो भए पनि राम्रो भनिदिनुहोस् भनेर पनि भन्दिनँ म होइन जस्तो छ जे छ सम्झाउनु पर्ने सुझाउनु पर्ने कुराहरू प्रतिक्रिया मार्फत हजुरहरूले दिल खोलेर राखिदिनु होला यता चाहिँ अब के भन्नु भनेदेखि बाहिङ च्यानलबाट हामी चाहिँ प्रसारित छौँ हेर्नु दाजु म पनि एउटा बाहिङ जातिवासी को चाहिँ एउटा भनौँ न सन्तान भएको कारणले बाहिङहरूले मात्रै भन्छ यो बाहिङहरूले मात्रै हेर्नुहुन्न ज जसले हेर्नुहुन्छ है हाम्रो देश भनेको यस्तो हो कि हिमाल पहाड तराई विभिन्न जाति भाषी धर्म संस्कार संस्कृतिले चाहिँ ओतप्रोत भरिएको चाहिँ हामी नेपालीहरू हौँ अहिले आएर वास्तवमा आफ्नो जाति भाषी होइन धर्म सम्बन्धी जगिर्ना गर्नुपर्ने सबैको दायित्व कर्तव्य हुँदै आएको छ त्यो कारणले गर्दाखेरि हामी बाहिङ जहाँ जहाँ छौँ जति छौँ जस्तो छौँ सकेसम्म अहिले मलाई पनि अहिले के छ भनेदेखि दुवाबल दिदी चाहिँ अब होइन राम्रो अब कुराकानी गर्न सक्दिनँ म बुझ्न त बुझ्छु जति बुझ्छु त्यति फर्काउन सक्दिनँ यस्तो अवस्थाहरूलाई चाहिँ सकेसम्म हामीले के भनौँ यो समस्याहरूलाई चाहिँ हामी निर्मूल गर्दै लैजाउँ आफ्नो भाषा संस्कार संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्ने जगिर्ना गर्ने आउने हाम्रो भावी सन्ततिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि अब यसरी लोप हुँदै गएको अवस्था नभएर एउटा उहाँहरूको लागि स्ट्रङ गरौँ होइन संस्कार संस्कृतिको लागि चाहिँ हामीले पहल गरौँ मैले भन्नु खोजेको त यो जति पनि हामी हाम्रो कर्तव्य हो भाषा संस्कार संस्कृतिहरूलाई चाहिँ हामीले जगिर्ना गर्ने र यो काममा सबैजना लागौँ होला लागिदिनु होला होइन म यही नै भन्न चाहन्छु दाइ अब फर्स्ट टाइमै भन्नुपर्छ यसरी भिडियोमा है एउटा इन्टरभ्यू गरिँदैछ अब अनि त्यही हो बोल्ने कुराहरू बोल्दै लाँदा गफ गर्ने क्रममा कमी कमजोरी गल्ती भए म हजुरहरूसँग क्षमा माग्दै यो अवसर दिनुभएकोमा आदरणीय दाई धीरेन दाई धेरै धेरै म तपाईँलाई आनी बखाला धन्यवाद दिन चाहन्छु दाजु विशेष गरेर सजन भाइका आगामी दिनहरूमा भोलिका दिनहरूमा सिर्जनाहरू गीत सङ्गीत क्षेत्रले सगरमाथा चुम्बलुङमा चुम्दै जाओस् र हामीले पनि सुन्ने
श्रवण गर्ने हेर्न सक्ने एउटा चाहिँ अवसरहरू मिल्दै जाओस् र यहाँको प्रतिबद्धता जस्तै भोलि र बाहिङ भाषामा केही गीतहरू हामीले सुन्ने मौका हाम्रोसँगले पाउँ र नेपाली दाजुहरूले पनि त्यो कुराहरू हेर्ने मौका सुन्ने मौकाहरू पाउन् भन्ने कामना गर्दै आगामी दिनमा तपाईँको भविष्य उत्तरोत्तर प्रगति कामना गर्दै पुनः यस्तै मौका हुँदाखेरि हामी पनि यस्तै सङ्गतमा जोडिनेछौँ। तपाईँको यो अमूल्य समयको लागि र तपाईँको यो आतिथ्यको लागि चाहिँ बाहिङ च्यानल र समग्र यो च्यानलको परिवर्तनबाट तपाईँलाई हार्दिक अनुमति होला। धन्यवाद दाजु।